सम्पूर्ण नगरवासी दाजुभाइ दिदीबहिनी बुवा आमा नमस्कार म भूपेन्द्र खड्का यही पुसको 28 गते हुन गइरहेको नगर खानेपानीको निर्वाचनमा मैले आफूलाई अध्यक्षको उम्मेदवारको रूपमा प्रस्तुत गरेको छु यहाँहरूलाई स्वच्छ पिउने पानीको अधिकारलाई सुनिश्चित गर्नको लागि मैले यो उम्मेदवारी पेश गरेको छु मेरो उम्मेदवारी किन यसो भन्दै गर्दाखेरि धेरैले धेरै कुरा पनि गर्लान तर मेरो चाहिँ हजुरको धेरै भन्दा पनि धेरै बोल्ने भन्दा अलिक कम बोल्ने चाहिँ पानी छ गरेको काम चाहिँ पूरा गर्ने पनि पानी छ म पेशाले चाहिँ निर्माण व्यवसाय पनि र यो बारेमा मलाई अलिअलि चाहिँ हजुरको पेशागत हिसाबले पनि धेरै कुराहरु जानकारी छ पानीको वितरणको सम्बन्धमा अथवा चाहिँ निर्माणको सम्बन्धमा अनि यसलाई कसरी चाहिँ व्यवस्थित गर्ने यसलाई कसरी चाहिँ हजुरको चाहिँ माग र चाहिँ आपूर्तिलाई चाहिँ कसरी चाहिँ मिलाउने हाम्रो नगरको चाहिँ माग कति छ पानीको र यसमा चाहिँ आपूर्ति यसको चाहिँ डिमान्ड र आपूर्ति कति छ भन्ने कुरा यसलाई चाहिँ व्यवस्थित गर्नलाई चाहिँ मैले यहाँहरूलाई चाहिँ आफ्नो उम्मेदवारी पेस गर्दै गर्दाखेरि चाहिँ यसलाई व्यवस्थापकीय सुधार गर्न लागि मैले आफ्नो चाहिँ उम्मेदवारी प्रस्तुत गरेको छु मेरो उम्मेदवारी किन भन्दै गर्दाखेरि हजुरहरूलाई स्वच्छ पिउने पानीको अधिकारको सुनिश्चित गर्न विगतमा संस्थामा भएका अनियमितताहरूलाई को चिरफार गर्न र व्यवस्थापकीय सुधार गर्न नगरभित्र हजुरको पानीको माग र आपूर्तिको व्यवस्था मिलाउन र सही तरिकाले यसलाई वितरण गर्न बजारमा बढ्दै गइरहेको जनघनत्वले फेरि पानीको मागलाई बढाउँदछ त्यसैले नयाँ नयाँ ठाउँमा मुहानको र स्रोतको खोजी गर्न खानेपानी वितरण प्रणालीलाई क्लस्टर वाइज चुस्त दुरुस्त बनाउन र अर्को कुरा पानीको माग कहाँ बढी छ कुन क्लस्टरमा बढी छ कुनमा कम छ त्यसलाई चाहिँ न्यायोचित ढङ्गले चाहिँ वितरण गर्न र हजुरहरूको चाहना बमोजिम भोलि हुने कतिपय चाहिँ निर्माण कार्यदेखि लिएर अरू सामाजिक कार्यहरूमा यहाँको सुझाव सहमतिको म अपेक्षा गर्दछु र बाग्लुङ नगर खानेपानीलाई देशकै उच्चतम एउटा स्वच्छ पिउने पानी वितरण गर्ने संस्थाको रूपमा विकास गर्न र अर्को कुरा अब हजुरहरूलाई थाहा नै छ अब अहिले चाहिँ देश चाहिँ नि एउटा चाहिँ नि राजनीतिक चाहिँ नि भागमण्डमा चाहिँ नि दौडिरहेको छ अहिलेको अवस्था भनेको नै हजुरको चाहिँ नयाँ पुस्ता हो त्यो नयाँ पुस्ताको चाहिँ जिम्मेवारी बोध गर्दै म यहाँहरूसम्म चाहिँ आफ्नो उम्मेदवारी प्रस्तुत गरेको छु मेरो क्षमता मेरो काम गर्ने शैली र म आफै चाहिँ नि हजुरको एउटा निर्माण व्यवसायी पनि भएको हुनाले कतिपय कुराहरू यस्ता निर्माणको कुराहरूदेखि लिएर हरेक कुराहरूलाई मैले चाहिँ धेरै नजिकबाट गरेको हुनाले यसमा हजुरहरूले मलाई चाहिँ पूर्ण रूपमा सहयोग गर्नुहुनेछ र आफ्नो अमूल्य मत दिई मलाई विजयी गराउनु हुनेछ भन्ने पूर्ण विश्वासका साथ म हजुरहरूसँग अपिल गर्दै हजुरको अमूल्य मत मलाई दिनुहुन हार्दिक अनुरोध गर्दछु धन्यवाद